नमस्कार वेलकम टू चैनल एचटूएल प्रो। आज को इस भिडियो अंतर्गत हमी कक्षा 12 में अध्ययन गर्नुपर्ने सोशल स्टडीज एंड लाइफ स्किल एजुकेशन अंतर्गत को यूनिट 3 को लेसन 1 जीवनोपयोगी शिक्षा र यसको सिप बारे यसको पृष्ठभूमि यसको वर्गीकरण र यसको अभ्यास बारे में हमी पाठ में भएका केही विशेष कुराहरूलाई यहाँ पठन पाठन गर्ने छौं र पाठको अन्तमा म फोटो फर्मेट मार्फत नोट पनि उपलब्ध गराउने छु। र यदि तपाई च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनलाई थिची हामीसँग जोडिनु होला। यस च्यानलले प्रस्तुत गर्ने भिडियोहरू भनेको सम्पूर्ण भिडियोहरू एजुकेशन रिलेटेड भिडियो भएकोले यसलाई तपाईले सपोर्टको लागि एउटा लाइक पनि गरिदिनु हुन अनुरोध गर्दछु। जीवनोपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि, अब यसको अवधारणा कहिलेबाट सुरु भयो भन्ने कुरा पनि यहाँ हामी हेर्ने छौं। र यसको अवधारणा भनेको सन् 1965 देखिको यसको अवधारणा सुरु भएको। अब हेरौँ हामी यो अटावा च्याटर फर हेल्थ प्रमोसनले असल स्वास्थ्य छनौट गर्नका लागि यो जीवनोपयोगी शिक्षा आवश्यक छ भनेर सन् 1986 मा 1986 मा नै यसलाई स्वीकार गरिएको थियो। अब यसलाई बाल अधिकार महासन्धिले सन् 1989 मा बाल बालिकाको चौतर्फी विकासको लागि जीवन उपयोगी शिक्षा निर्देशित हुनुपर्ने कुरालाई जोड दिएको र यसलाई उल्लेख गरेको थियो भने अब औपचारिक रूपमा विश्वमा यसको सुरुवात भनेको थाइल्यान्डको जोङटेन शहरमा शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 1990 मा भएको थियो र यसै सम्मेलन मार्फत सबैको लागि शिक्षा भनेर घोषणा सम्मेलनले गरेको थियो भने अब जीवनोपयोगी सिपको कार्य ढाँचा चाहिँ WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले अप्रेल 6 र 7 तारिक सन् 1998 मा यस सिप सम्बन्धी जीवनोपयोगी सिप सम्बन्धी अन्तर्राष्ट्रिय संघीय निकायहरूबाट यस सम्बन्धी निकायहरूबाट बैठक बसेर तयार गरेको थियो भने अब 2000 सालमा सेनेगलको राजधानी डकारमा भएको सबैको लागि शिक्षाको सम्मेलनमा जीवनोपयोगी सिपलाई व्यवस्थित रूपले समावेश गर्यो र विश्व स्वास्थ्य संगठनले जीवनोपयोगी सिपहरूलाई विभिन्न वर्गीकरण गरेको छ। अब हामी जीवनोपयोगी सिपको वर्गीकरणको बारेमा हेर्नेछौँ। यहाँ यो वर्गीकरण हेरौँ, WHOले वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई 3 भागमा विभाजन गरेको छ, वर्गीकरण गरेको छ, जसमध्ये आत्मबोध सिपहरू भनेर, दोस्रोमा अन्तर्वैयक्तिक र तेस्रोमा सोचाइ सिपहरू, सोचाइ सिप गरेर जम्मा 1, 2, 3 भागमा वर्गीकरण गरेको छ।
यो आत्मबोध सिप अन्तर्गत यसमा तनाव व्यवस्थापन त्यस्तै गरेर सहयोगात्मक नियमन सकारात्मक सोच र आत्मसम्मान गरी चारवटा सिपहरूमा आत्मबोध सिपलाई विभाजन गरिएको छ। अब अन्तर्वैयक्तिक सिपलाई हेर्ने हो भने यसभित्र इम्प्याथी समानुभूति इम्प्याथी, दुई नम्बरमा द्वन्द्व व्यवस्थापन, तीन नम्बरमा सम्बन्ध व्यवस्थापन, साथै चार नम्बरमा संचार संचार गरी यसलाई पनि विभाजन गरिएको छ। र यस अन्तर्गत अब सोचाइ सिपलाई हामीले हेर्ने हो भने सोचाइ सिपलाई पनि यसलाई लक्ष्य निर्धारण एक नम्बरमा, दुई नम्बरमा समस्या समाधान, तीन नम्बरमा समालोचनात्मक सोच तथा सृजनात्मक सोच, चार नम्बरमा कार्य सम्पादन, त्यस्तै गरेर उत्थानशीलता पनि सोचाइ सिप अन्तर्गत नै राखिएको छ। अब हामी यसलाई सरस्वती हेरौँ है, यो जीवन उपयोगी सिप किन यतिको आवश्यक पर्न गयो भन्ने कुराहरू, र हामीले अब यसलाई हेर्दाखेरि यसले हाम्रो जीवनलाई व्यवस्थित बनाउन सहयोग गर्छ, किनभने यी जति पनि सिपहरू छन् आत्मबोध सिप, अन्तर्वैयक्तिक सिप, सोचाइ सिप, यसले अवश्य पनि हाम्रो जीवनलाई सफल र सहज जिउन जीवन जिउन यसले सहयोग मानिसलाई तपाईँ हामीलाई है समालोचनात्मक र सृजनात्मक हाम्रो सोचहरूको चिन्तनहरूको विकास पनि यसले गर्न सहयोग गर्छ। यो थियो यहाँसम्मको विशेषता। अब तपाईँहरूलाई म सिधै फोटो फर्मेटतिर लान्छु। यस पाठको अन्तमा भएका प्रश्नहरूलाई मैले यहाँ फोटो मार्फत तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। फोटो फर्मेट मार्फत तपाईँहरू समक्ष यसरी नोट यसरी मैले प्रस्तुत गरेको छु, यसलाई हेर्नुहोला, यसलाई स्क्रिनसट गरेर राख्नुभयो भने पनि हुन्छ।